नमस्कार दर्शकबिन एआइएस क्रिएटिभको विशेष प्रस्तुति गोर्खा भेटरन्समा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण लाउती। आजको गोर्खा भेटरनमा मसँग हुनुहुन्छ ब्रिटिस गोर्खा आर्मी क्याप्टेन चन्द्रबहादुर गुरुङ। उहाँको आर्मी जीवन र अहिलेसम्मको जीवन यात्राको बारेमा उहाँसँग विस्तृत कुराकानी गर्ने जमर्को गरेको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ मामा। नमस्कार। नमस्कार कृष्णजी। आरामै हुनुहुन्छ? आरामै छ। यो हाम्रो भर्खरै एवाइएसको कुरो गरेँ। एवाइएसले चाहिँ हाम्रो गोर्खा भेटरन तपाईँहरू जस्तै मामाहरूको चाहिँ विशेष एपिसोड सञ्चालन गरिरहेको छु। त्यसको लागि यहाँ आइदिनु भयो। यसको लागि हाम्रो तर्फबाट क्रिएटिभको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र स्वागत पनि छ। आजको सुरुवात मैले तपाईँको जीवन जन्म कहाँबाट सुरु भयो, आफ्नो थाकथलो पुरानो वासस्थानबाट सुरु गरौँ भन्ने चाहन्छु। मामा कहाँ जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, त्यहीँबाट सुरु गरौँ। हुन्छ बाबु। म 2003 साल हजुर मङ्सिर 19 गते हामी सिग्लेस, हाम्रो कास्की जिल्लाको सिग्लेस भन्ने एउटा गुरुङ गाउँ, ठुलो गाउँ छ, त्यहाँ जन्म भएको हो। अनि त्यहाँबाट म सानो बालकतिर हामी गाउँ, त्यतिखेर हाम्रो गाउँमा राम्रो स्कुलहरू थिएन, स्कुलै खोलेको थिएन। अनि हामी सानो हुँदाखेरि झन्डै 9-10 वर्ष हुँदाखेरि बल्ल हाम्रो एउटा इन्डियाको जमदार साहब पेन्सन आउनुभएको, उहाँले चाहिँ गाउँमा स्कुल खोल्नु सुरु गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने घरमा, उहाँकै घरकै आँगनमा स्कुल दिनमा कखा सिकाउने, यताउति सिकाउने। अनि हामीले चाहिँ अब बडा सेलारी पनि होइन, त्यतिकै उहाँले फ्रीमा गरिदिनुभयो। अनि हामीले चाहिँ कोही कोही बेला उहाँको घरमा दाउरा सरो काटेर सहयोग गर्ने, उहाँले हामीलाई पढाइदिने, त्यो प्रकारले सुरु भयो। अनि पछि 1-2 सालपछि बल्ल स्कुल सुरु भएर हाम्रो गाउँमा त्यही झन्डै मैले गाउँमा चाहिँ 3 क्लाससम्म पढेँ भनौँ न। अनि 3 क्लाससम्म पढेको बादमा चाहिँ हामी के अरे म चाहिँ ब्रिटिस आर्मीमा झन्डै 15 वर्षको उमेरमै बोईमा भर्ती भयौँ। ओके। जस्तै तपाईँले आर्मी र सिग्लेसको कुरो गर्नुभयो। जब स्कुल 3 पढ्ने बित्तिकै आर्मी जाने प्लान गर्नुभयो होइन? थोरै सिग्लेस गाउँको बारेमा पनि बताइदिनुहोस् न। यो भनेको सिग्लेस भनेको त टिपिकल गुरुङ गाउँ हो नि त होइन? यसको त्यति बेलाको अवस्था कस्तो थियो? पढाइ त थिएन अब होइन, कसैले निःशुल्क पढाइ दिन्थ्यो। गाउँघर कस्तो स्थिति थियो त्यति बेला? कतिको लाउरेहरू हुनुहुन्थ्यो? अब त्यतिखेरको त्यही त हाम्रो मेन इन्कम भनेको लाउरेहरूको हुन्थ्यो। न त गाउँमा चाहिँ पुरा त्यतिखेरको समयमा हाम्रो गाउँको जनसङ्ख्या चाहिँ झन्डै पहिलेकैतिर 700 सिग्लेस भन्थ्यो। त्यो एकदम बाक्लो गुरुङ गाउँ छ हाम्रो। अनि हाम्रो गाउँमा त्यो आफुन्की गाउँको मान्छेहरूको चाहिँ आफुन्की खेत भिन्नै डाइरेक्सनतिर छ, थर छ। अनि त्यो थरको चाहिँ आफुन्की काम गर्ने ठाउँ पनि अर्कै आफुन्की एरिया छ कि। त्यो भएर हाम्रो गाउँ ठुलो हुनको कारणले हाम्रो गाउँकै मान्छे पनि चिन्नु एकदम अलिक गाह्रो पर्छ अलि भर्खरको नानीहरूलाई चाहिँ। भनेपछि तपाईँको इन्डियन आर्मी एकजना जमदारले तपाईँलाई क सिकायो, 1-2-3 भन्ने पढाइ सिकायो। त्यस पछाडि कति सालतिर, त्यस पछाडि तुरुन्तै तपाईँ लाहोरतिर लाग्नुभयो के छ? होइन, त्यो अब त्यो सुरुमा उहाँले सिकाउनु भयो। त्यहाँ पछि चाहिँ प्राइमेरी स्कुल खोल्यो भनौँ न। सिग्लेसमा प्राइमेरी स्कुल खोलेर 3 क्लाससम्म पढ्यो। अनि उहाँ फेरि टिचरहरू चाहिँ उहाँ पहिले रिटायर उहाँ एक्स आर्मीहरूले 2जना गुरुजीहरूले चलाउनुहुन्थ्यो उहाँहरूले। अनि त्यही त अलि मुस्किलै थियो त्यतिखेर, गाउँघरको लाइफ अलि साह्रै थियो। तपाईँको परिवारमा पनि तपाईँभन्दा अगाडि पनि लाउरे हुनुहुन्थ्यो? बाजे बुवा? बाजे त हुनुहुँदैन थियो, बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। त्यति बेला त सायद उहाँहरूको पालामा त कम्बाइनै थियो होला नि त होइन? यो ब्रिटिस आर्मीको त्यतिखेर थिएन। उहाँहरू त इन्डियन आर्मीमा भर्ती हुनुभएको। उहाँहरू 4th GRमा भर्ती हुनुभयो। अनि सेकेन्ड वर्ल्ड वरमा तपाईँको इटालीतिर
लड्न जानुभयो उहाँहरू तपाईँहरूको बाबा बाबाहरू चाहिँ। त्यहाँबाट रिटायर भइसकेपछि चाहिँ उनीहरूलाई सिजफायर भएपछि मान्छे चाहेन, अनि बाबाहरूलाई हवलदारमै पेन्सन पठाइदियो कि अलिकति मान बढाएर पेन्सन पठाइदियो। भने चाहिँ त्यस पछाडि तपाईँ चाहिँ कति सालमा भर्ती हुनुभयो? हामी 61मा भर्ती भएको। 1961 हजुर 61मा। अब मेरो मामा चाहिँ थाक, हामी गाउँभन्दा अलिक टाढो थाकमा मामा हुनुहुन्थ्यो गल्ला, उहाँले लौ भर्ती जाऊँ भन्नुभयो। त्यहाँबाट हामी गाउँबाट हिँडेर पोखरा आइयो। पोखरा आएर फेरि 3 दिन हिँडेर बल्ल भैरव आइयो, पग्ल्यामा आइपुग्यो। 3 दिन हिँडेको बादमा पग्लिया आइपुगेर अब भर्ती हुन्छ कि हुन्न भने हामीलाई साह्रो उयो पनि थिएन, भर्ती भइहाल्यो। त्यहाँबाट भर्ती भएपछि तपाईँको हामी त्यतिखेर चाहिँ पग्ल्यामा हाम्रो त्यो मेडिकल एक्सरे गर्ने फेसिलिटी थिएन। त्यस कारण फेरि मेडिकल गर्नुको लागि हामीहरू धाराङ गयो। अब पग्ल्याबाट रेलबाट नौतनोसम्म गयो। इन्डियाबाट जानु, इन्डिया चाहिँ नौतनोबाट रेलमा के अरे जोगबनीबाट विराटनगर। हजुर त्यो भएर त्यहाँबाट उहाँ मेडिकल फिट गरेपछि अब पुरा 100% पास भयो भनौँ न। भनेपछि तपाईँ गाउँबाट पहिले एक दिन पोखरा झर्नुभयो, एक दिन त्यहाँबाट 3 दिन हिँड्नुभयो पक्ली हावाको लागि भैरवा। त्यस पछाडि नेपालको बाटो नभएपछि, बाटो त्यति बेला थिएन, पूर्व पश्चिम राजमार्ग थिएन। त्यस पछाडि तपाईँ इन्डियाबाट घुमेर चाहिँ जोगमुनिबाट धरान आउनुभयो बाई रेल 1961 को कुरा। त्यति बेला हामी यहाँ जति पनि यहाँ क्यामेरामा छौँ, हामी म लगायत हामी यहाँ जन्मेकै थियौँ। त्यस पछाडि तपाईँको मेडिकल एक्जाम पोखरामा भयो, धरानमा। त्यस पछाडि तपाईँ कहाँ जानुभयो? त्यहाँबाट धरानबाट अब हामी पुरा भर्ती भएपछि हामी सबै तपाईँको रेलबाट फेरि हामी कलकत्ता आइयो। कलकत्तामा चाहिँ त्यस पछाडि चाहिँ तपाईँहरू पक्ली हावा आउनु परेन। अब उता हामीसँगै पूर्व पश्चिमको मान्छे सबै जम्मा भएपछि त्यहाँबाट रेलमा चढेर हामी अब फेरि के अरे कलकत्ता आइयो। अनि कलकत्तामा झन्डै 1-2 हप्ता बसिए होला। त्यतिखेर त्यो काम नहुँदाखेरि अब मैले गाउँघरमा हामीले त्यतिखेर जमानामा अब 3 क्लाससम्म अङ्ग्रेजीहरू पढाउँदैन थियो, गर्दाखेरि त्यो समयसम्म मैले गाउँघरमा ठुलो अक्षरको एबिसी चाहिँ राम्रो जानेको थियो, तर सानो अक्षर चाहिँ अझै राम्रो पत्ता लगाउन सकेको थिएन। अनि तपाईँको कलकत्तामा आएर हामी तम्बुमा बस्थ्यौँ, अनि दिनमा पढाउँथ्यौँ। त्यतिखेर चाहिँ सानो अक्षरहरू अल्फाबेटहरू अलिअलि चिनियो भनौँ न। इङ्ग्लिस चाहिँ अङ्ग्रेजी अल्फाबेटहरू चाहिँ त्यहाँ चाहिँ भर्ती भए पश्चात चाहिँ सानो अक्षरहरू चाहिँ चिनियो। स्मल लेटर होइन, स्मल लेटरहरू, क्यापिटल लेटर तपाईँलाई अलिअलि आउँथ्यो, स्मल लेटर चाहिँ त्यस पछाडि। कति जति बस्नुभयो कलकत्ता चाहिँ? हामी झन्डै 1 हप्ता जति बसेँ क्या। 1 हप्ता बसेपछि हामीहरूलाई चाहिँ प्लेनमा बुक गरेर हामी चाहिँ सुँगै पठाइने मलाया। त्यतिखेर मलाया भन्दाखेरि मलाया आयो भनौँ। ट्रेनिङ तपाईँहरूको मलायामै भयो? मलायामै भयो। हामी त्यहाँ बोय कम्पनीमा चाहिँ हामी 3 साल बस्यौँ। पहिलो वर्ष चाहिँ तपाईँको अलि बिहान पढाउने, आफ्टरनुनमा 1-2 घन्टा सुत्ने, भात खाएर झन्डै 2 घन्टा चाहिँ 1 बजी 3 बजीसम्म चाहिँ सुत्थ्यो। अनि 3 बजी चाहिँ त्यो ड्युटीवालाले सिटी बजाउँथ्यो, ड्युटीबाट सार्जनले सिटी बजाउँथ्यो, उठ्थ्यो। त्यहाँबाट 4 बजीतिर चाहिँ गेम खेल्न जान्थ्यो। पहिलो इयरमा त्यो गऱ्यो। दोस्रो इयरमा चाहिँ अब अलिअलि के अरे ड्रिल कवचहरू सिकाउने, बिहान प्राय पढ्ने। हामीहरूलाई चाहिँ एजुकेसन त्यहाँ क्लास छुट्याइयो कि, अनि क्लास छुट्याइयो। अनि हामी अब म चाहिँ J2मा पढेको थियो। J2 भनेको चाहिँ एकदम राम्रोलाई चाहिँ J1मा, ठिकैकोलाई चाहिँ J2मा। अनि हामी 6 क्लास J1देखि J6सम्म थियो। हामीलाई चाहिँ J2मा थियो। तपाईँ J2 भनेपछि अलि सेकेन्ड लेभल, साह्रो तल परेन।
सेकेन्डमा पऱ्यो। त्यहाँबाट मेरो कोसिसले गर्दाखेरि अनि त्यहाँ दोस्रो सालमा हामीले त्यतिखेर चाहिँ हामीले रोमन गोर्खाली मात्रै पढाउँथ्यौँ। रोमन गोर्खाली अङ्ग्रेजी नेपाली पढाउँदैन थियो। इङ्ग्लिस अक्षरमा चाहिँ जस्तै घर जाने रामबहादुर होइन हरिबहादुर होइन मेरो नाम यो हो भन्ने खालको। हजुर माई नेम इजको ठाउँमा चाहिँ तपाईँले रोमनबाट रोमन त्यो रोमन गोर्खाली पढाउँथ्यो। थर्ड बल्ल सेकेन्ड इयरमा चाहिँ हामीलाई त्यो टुटु राइफल सानो खाले टुटु राइफलसम्म हानायो। अनि थर्ड इयरमा चाहिँ पक्का रिक्रुट ट्रेनिङ बल्ल रिक्रुट ट्रेनिङ। भनेपछि तपाईँ बोईमा भर्ती हुनुभयो। जम्मा 2 खालको भर्ती हुन्छ। हजुर बोई सर्भिस चाहिँ हामी त्यो सानो उमेरकै मान्छेहरूलाई लिएर आउँछ कि 15 वर्ष हामी चाहिँ अब त्यो रेग्युलर हुनुलाई गर्दा 17-18 हुनु पर्यो। गर्दाखेरि एउटा दलबाट ल्याएको चाहिँ 1-2 जनालाई चाहिँ बोईमा धन्नै 5-10 जनालाई चाहिँ रेग्युलरमा लिन्थ्यो। भनेपछि तपाईँहरू डाइरेक्ट भर्ती हुनेलाई भन्दा त तपाईँहरूलाई पो फाइदा होला, किनभने पढ्नु पनि पाउनु भयो। त्यही भएर तपाईँहरूको अलिकति प्रगति पनि राम्रो भयो होला होइन। यो उनीहरूले राम्रो बोई कम्पनी उनीहरूले नटुटाउनु पर्ने तर टुटाइदियो क्या। त्यो बोई कम्पनी मलेसिया छाडेपछि बोई कम्पनी हरायो। किनभने हामी पछि झन्डै कुन 69तिर होला सब बोई कम्पनी नै टुटायो कि 1969-70तिर बोई कम्पनी नै टुटाइदियो। त्यसपछि चाहिँ अहिले बोई कम्पनी भन्ने छैन। भनेपछि कति वर्ष बस्नुभयो त्यहाँ? त्यो हामी 3 वर्ष बस्यौँ। त्यस पछाडिको तपाईँको पोस्टिङ बल्ल अब 3 वर्ष बसेपछि तपाईँको हाम्रो पल्टन छुट्याइयो। अनि पल्टन छुट्टियो। अब पल्टनमा चाहिँ कुन पल्टनमा जान्छ भने आफूले चोइस पनि थियो। त्यहाँ उनीहरूले चोइस अनुसार कसैलाई दियो कसैलाई दिएन। त मैले चाहिँ खासमा सिग्नलमा जान्छु भन्ने थियो तर मलाई चाहिँ इन्जिनियरमा पारिदियो। तर इन्जिनियरमा आएर गोर्खा क्विन गोर्खा इन्जिनियर त्यतिखेर क्विन्स लगाएको थिएन, गोर्खा इन्जिनियरमा पर्यो भनौँ न। गोर्खा इन्जिनियरमा त्यस पछाडि तपाईँको 3 वर्ष त्यहाँ सकेपछि जब पल्टन छुट्यो अनि मात्रै फुल तपाईँ चाहिँ अब रेग्रुट हुनुभयो क्विन्स भने। ओके त्यस पछाडि तपाईँको त्यहाँ 3 वर्ष पछाडि चाहिँ कुन ठाउँमा जानुभयो? मलेसियाबाट त्यहीँ गर्नुभयो बस्नुभयो? सँगै पठानीबाट हामी कुलाङमा गयो। मलेसियाभित्रै पर्यो? मलेसिया पर्छ, जोरबारो पर्छ, कुलाङमा गयो। अनि कुलाङमा गएर हाम्रो फेरि इन्जिनियरमा गएपछि हाम्रो इन्जिनियरको बेसिक कम्बाट इन्जिनियर ट्रेनिङ भन्छ त्यो गऱ्यो। त्यो इन्जिनियरमा के गर्नुपर्ने जस्तै यो कङ्क्रिटहरू कसरी गर्नुपर्ने अनि त्यो नट लासिङहरू कसरी गर्नुपर्ने अनि डेमोलिसनहरू कसरी गर्नुपर्ने त्यो कुराहरू सिकाउँछ। हाम्रो इन्जिनियरको बेसिक ब्रिजिङहरू कसरी गर्नुपर्ने त्योहरू सिकाउँछ। त्यसको बादमा चाहिँ इन्जिनियरमा हामी कोर्स गर्दा पनि मैले राम्रै गरेँ भनौँ न। र अनि त्यो इन्जिनियरमा पनि म हाम्रो पार्टीमा चाहिँ च्याम्पियन भयो भनौँ न। यो कुरा गर्दा गर्दै पनि तपाईँको ठ्याक्कै त्यो 2टा मेडल पनि देखियो। यो चाहिँ केमा पाउनुभएको त्यो पनि कुरा निकालिहालौँ न अब अहिले। यो बायाँपट्टिको चाहिँ यो बोन्यू मेडल हो। यो पहिले यो कन्फ्रन्टेसन हुँदाखेरि के अरे इन्डोनेसिया र के अरे यो मलेसिया ब्रुनाई कन्फ्रन्टेसन हुँदाखेरि अब हाम्रो के अरे ब्रुनाईको सुल्तानलाई अट्याक गरेर अब त्यहीँबाट मचियो भनौँ न। अनि पछि चाहिँ अब मलेसिया र इन्डोनेसियाको लडाइँ भयो। त्यस्तो हुँदाखेरि मलेसियामा पनि अब उनीहरू दुश्मन इन्डोनेसियाको मान्छेहरू आएर झऱ्यो कि झऱ्यो कारणले उनीहरूले हामी लडाइँमै नगए तापनि हामीलाई चाहिँ यो मेडल दियो। अनि यतापट्टिको चाहिँ हाम्रो लङ सर्भिस गुड कन्डक्ट मेडल हो। जसले 15 वर्ष राम्रो नोकरी गर्छ, कोही बदमास नगरेर चार्ज आर्मीमा चार्ज सिट भन्छ, चार्ज भएको छैन भने उनीहरूलाई चाहिँ लङ सर्भिस गुड कन्डक्ट मेडल दिन्छ। त्यो चाहिँ लङ सर्भिस गुड कन्डक्ट मेडल हो। ठिकै छ। हामी ठ्याक्कै केमा थियौँ भने तपाईँको कुलाङमा पुग्नु भएको थियो। त्यहाँ कति वर्ष बस्नुभयो? कुलाङ होइन? कुलाङमा हामी झन्डै 9 महिना जति बस्यौँ। त्यहाँ ट्रेनिङ गरेको बादमा बल्ल ट्रेनिङ गरेपछि हामी फेरि उहाँ ब्रुनाईमा पुग्यो। ब्रुनाईमा त्यतिखेर चाहिँ मैले भने त्यो लडाइँ हुँदै थियो। अनि त्यसमा चाहिँ हामी ब्रुनाईमा पुगेर ब्रुनाईमा
हामी वहाँ पुगेपछि हामी चाहिँ जङ्गलमा लग्यो। ए जङ्गलमा चाहिँ हाम्रो एउटा मेलिगन भन्ने ठाउँमा एयरपोर्ट बनाउँदै थियो। ए अँ अनि त्यसमा चाहिँ हजुरको बाबाले चाहिँ बुलडोजर गरेर हजुर दर्शकबिन मेरो बुवा पनि क्विन्स गोर्खा इन्जिनियरकै हुनुहुन्थ्यो 1285 1285 तपाईँको नम्बर चाहिँ कति सुरुमा मामा त्यो पनि भनिहाल्नुहोस्। मेरो नम्बर चाहिँ 21 15 47 97। 21 15 47 97 आर्मीहरूको नम्बर र बाट नै सबैभन्दा छिटो चिनिन्छ होइन। हजुर हजुर आर्मीमा चाहिँ त्यही। त्यस पछाडि तपाईँहरूको मलेसियाको बसाइ पछाडि चाहिँ त्यहाँबाट त्यो ब्रुनाईको पछि चाहिँ हामी नेपाल गयौँ। नेपाल गएर छुट्टी आएपछि फेरि हङकङमा आइपुग्यो भनौँ न। ब्रुनाईबाट छुट्टी गयो। छुट्टी गएर पहिलो छुट्टी गएर छुट्टी आएपछि म हङकङमा चाहिँ त्यस पछाडि मात्रै हङकङ। हजुर यहाँ चाहिँ के तपाईँ नेपालबाट डाइरेक्ट हङकङ आउनुभयो कि कसरी फेरि मलेसिया जानुभयो त? हामी नेपालबाटै के अरे हङकङ आएको। हङकङ आउनुभयो काइतक एयरपोर्टमा। त्यस पछाडि कति बस्नुभयो हङकङमा? हामी हङकङमा झन्डै 5-6 महिना झन्डै 1 साल जति बसेँ क्या हो पहिलोचोटि पल्टनसँगै। अनि त्यतिखेर चाहिँ अब त्यो हङकङको राइटको बेलामा चाहिँ अब यो चाइनाले धेरै गाजेमाजी गरेको थियो। अब त्यो कम्युनिस्ट सिस्टमहरूले चाहिँ पुरा हडताल गर्ने। अनि हामीहरू इन्जिनियरको मान्छेहरू चाहिँ हामी बम डिस्पोजल गर्न जानु पर्थ्यो। बाहिर बम लगाएको ठाउँ छ भने त्यसलाई भत्काउने पड्काउने त्यो गर्नुपर्ने थियो। भनेपछि चाइनाको कम्युनिस्टहरू चाहिँ यहाँ आएर उ गर्थ्यो उनीहरूको प्रोपोगन्डा। अब यहाँको उनीहरूको लिङ्क यहाँको उताबाट प्रोपोगन्डा गरेर तपाईँको यता चाहिँ उ गर्ने के अरे हडताल मचाउने त्यस्तै थियो। अन्त एक ताकत त एकदम सिरियसै भइसकेको थियो। तपाईँको हामीले नि ठाउँ पार्यो यो ठाउँ बोर्डर पोस्टतिर सबै ठाउँमा माइन लगाएको थियो ब्रिटिस आर्मीले। अनि उनीहरूले चाहिँ अब चाहिँ पक्कै एट्याक गर्छ है हङकङ चाहिँ लिन्छ भन्ने गरेको थियो। रातभरि हामी सबै बोर्डरमा स्ट्यान्ड बाई बस्यौँ। तर आखिरमा उनीहरू लिएन कि उनीहरूले त्यतिखेर एट्याक गरे भए त अब हङकङ त के हुन्थ्यो। अब अहिलेको समयमा स्थितिमा आइपुग्ने थिएन। त्यसरी नै त्यहाँ कति अनि त्यस पछाडि तपाईँ यो भनेको यहाँ तपाईँको अब सर्भिसको करिब 4-5 वर्षमा पुगेछ। त्यस पछाडि कहाँ जानुभयो के भयो त्यस पछाडि चाहिँ? त्यहाँबाट म के अरे त्यसपछि म त्यो हडताल सकेपछि म चाहिँ तपाईँको मलेसिया गयो। फेरि मलेसियामा उहाँ हाम्रो इन्जिनियर चाहिँ हेडक्वार्टर चाहिँ कुलाङमा थियो। त्यहाँ इलेक्ट्रिसियन कोर्स गर्न गयो। इलेक्ट्रिसियन कोर्स गरेर आएर अनि इलेक्ट्रिसियन 3 गऱ्यो। त्यसबाट आएर फेरि म पछि हङकङै वापस आएँ। त्यस पछाडि चाहिँ फेरि जानुभयो कि जानु भएन? फेरि आखिरीमा के अरे यो 68-69तिर होला म इलेक्ट्रिसियन 2 गर्नलाई फेरि कुलाङै गयो। पहिले क्लास 3 गऱ्यो। क्लास 2 गर्न कुलाङ गयो। त्यसको बादमा बल्ल फेरि हङकङै आयो। फेरि हङकङै आउनु भनेपछि तपाईँको इन्जिनियरिङमा तपाईँको विशेष केमा चाहिँ तपाईँले काम सिक्नुभयो त? त्यो आर्मीमै सिकाउँथ्यो तपाईँहरूलाई? हामीलाई त्यो अब आफ्नो ट्रेड भन्छ। मलाई चाहिँ अब अघिको जुन चाहिँ हाम्रो इन्जिनियरिङले सबैले गर्नुपर्ने त्यो चाहिँ हो बेसिक नर्मल सबैले गर्नु सबैको। अरूलाई चाहिँ अब आफ्नो एबिलिटी अनुसार ट्रेडहरू दिन्छ। अनि मैले चाहिँ इलेक्ट्रिसियन छाने थियो। इलेक्ट्रिसियन कोर्स गऱ्यो। इलेक्ट्रिसियन 3 गऱ्यो। त्यहाँबाट 2 गऱ्यो। दुइटैमै राम्रो गऱ्यौँ भनौँ न। त्यहाँबाट पछि मात्रै बल्ल फेरि इलेक्ट्रिसियन 1 गर्न चाहिँ हामी युके गएको थियौँ। युके पनि पुग्नुभयो भनेपछि तपाईँ अब इन्डिया हुँदै मलेसियामा बसेर हङकङबाट अनि सबैभन्दा लामो सर्भिस चाहिँ कहाँ गर्नुभयो तपाईँले? मैले सबैभन्दा लामो त हङकङमै गरेँ। अनि हङकङमा हुँदाखेरि कोही बेला एक्सर्साइजमा सोलोमन आइल्यान्डतिर जान्थ्यो। के अरे फिजीतिर जान्थ्यो। त्यहाँबाट 75तिर चाहिँ म फेरि यो अहिले त्यो क्लार्क अफ वर्क भन्ने एकदम 2 वर्षे कोर्स
त्यो चाहिँ हाम्रो नेपालीले त्यतिखेर कसैले पनि गरेको थिएन हाम्रो इलेक्ट्रिकलपट्टि चाहिँ। अनि मैले चाहिँ 75बाट 77मा चाहिँ त्यो क्लर्क अफ वर्क इलेक्ट्रिकल भन्ने कोर्स चाहिँ गरेको। भनेपछि त्यो हङकङ सबैतिर भ्याउनु भयो। अनि अब कति सालमा चाहिँ तपाईँ क्याप्टेनमा पदोन्नति भएर पेन्सन लिनुभयो कि क्याप्टेन भएपछि चाहिँ पेन्सन लिनु? त्यो अब त्यो कोर्स गरेपछि मैले चाहिँ त्यो कोर्स पास गरेर आएपछि हामी 77मा आयो के अरे। 77मा आएर तपाईँको त्यतिखेर चाहिँ उहाँ यो प्रिन्स अफ वेल्स बिल्डिङ बनाउँदै थियो सेन्ट्रलको। त्यसमा हाम्रो मिलिट्रीको तर्फबाट मैले मद्दत गर्यो। अनि प्रिन्स वेल्सले प्रिन्स चार्ल्सले के अरे ओपनिङ गर्नुभयो। त्यसको बादमा फेरि म यो हाम्रो यो आर्मी क्याम्पहरूको मेन्टेनेन्स गर्नुको लागि यो हङकङ गभर्मेन्टको के अरे पिडब्लुडीमा म झन्डै 6 साल जति काम गरेको। त्यतिखेर चाहिँ हाम्रो काम चाहिँ हाम्रो आफ्नो क्याम्पमा चाहिँ क्वार्टर मास्टर हुन्छ। हामीहरू चाहिँ क्वार्टर मास्टरसँग लिङ्क गर्ने अनि उहाँहरूको समस्याहरू के छ। अनि त्यतिखेर चाहिँ बजेट पनि अब तपाईँको मेन्टेनेन्सहरू बजेटहरू सबै अब 75% चाहिँ हङकङ गभर्मेन्टले तिर्ने, 25% चाहिँ युके गभर्मेन्टले तिर्थ्यो। त्यो आर्मी क्याम्पको मेन्टेनेन्स गर्ने त्यो तिनीहरूको डिसिए एग्रिमेन्ट भन्थ्यो नि। 75% हङकङ गभर्मेन्टले तिर्ने, 25% चाहिँ ब्रिटिसले तिर्ने, मेन्टेनेन्स चाहिँ फेरि तपाईँहरूले गर्नु, हामीहरूले गर्ने। अनि त्यो पनि बजेट पनि त्यही प्रोपोर्सनमै गर्थ्यो। अब मेन्टेनेन्स हरेक सालमा अब क्याम्पहरूमा कहाँ के गर्नुपर्ने तिनीहरू। अब पछि त्यो इलिगल इमिग्रेन्ट एकदम आउनु थालेपछि यिनीहरूले हङकङमा बोर्डरमा पुरो बोर्डर फेन्स लगायो। बोर्डर फेन्स देखेको छु मैले, यो सातुककतिर, चुनमुनतिर, तिनसुवाईतिर। अनि रातभरि झिलिली बत्ती बाल्ने, राति भएपछि झिलिली बत्ती बाल्ने उतापट्टि। अनि तपाईँको यो के अरे मोसन डिटेक्सन सिस्टम, त्यो उताको मान्छेहरू आएर त्यो फेन्समा अलिकति हल्लाउनु साथ अलार्म जाने त्यस्तो खाले अलार्म लगाएको थियो। त्यो बोर्डर पुस भयो वारपारी तिनीहरू मेन्टेन गर्ने त्यस्तै कामहरू गऱ्यो। अनि झन्डै म 85मा चाहिँ कमिसन भयो भनौँ न, अफिसर भयो। अफिसर भएपछि बल्ल म पल्टनमा आएर एजुकेसन अफिसरको काम गऱ्यो। भनेपछि तपाईँहरूको मेन अफिस चाहिँ हेड क्वार्टर चाहिँ भनौँ हङकङको बेस चाहिँ तपाईँहरूको प्यारेनब्यारे गोल्ड कोस्टमा छ। त्यहीँबाट पेन्सन भएर फर्किनु? हजुर, त्यहीँबाट के झन्डै 88मा उहाँ हाम्रो फेरि धरान क्लोज भएर पुरो ब्रिटिस क्याम्प बनाउनेवाला थियो नि त काठमाडौँमा। हजुर हजुर। 89तिर चाहिँ म काठमाडौँको त्यो ब्रिटिस क्याम्प बनाउनुलाई त्यहाँ पिएसएको के अरे वर्क्स अफिसर भएर प्रोजेक्टमा काम गर्यो। त्यहाँ काठमाडौँमा पनि छ र हाम्रो ब्रिटिस क्याम्पको त्यो ब्रिटिस क्याम्प ठुलो छ नि। पहिले त्यो ट्रान्सिट क्याम्पमै पछि त्यो प्लेनबाट चलेपछि त पुरै काठमाडौँ सारे नि। धारानै क्लोज गर्यो के अरे, धारानै क्लोज गर्यो, पग्ले हावे क्लोज गर्यो। त्यहाँबाट ब्रिटिस क्याम्पमा यो विक्रम भवन भन्ने ठाउँमा ठुलो पहिलेको जमानामै त्यो पहिलेको कुन चाहिँ राणाको के दरबारै लिएको थियो नि त। मैले त खालि के सम्झाएको थिएँ भने यो हाम्रो पोखरा मात्रै भयो ठुलो क्याम्प होला। होइन, त्यो ठुलो क्याम्प त झन् महँगो र त त्यही विक्रम भवन भन्ने त्यो काठमाडौँमा। भनेपछि धरान क्लोज हुने बित्तिकै सबै कुरो तपाईँ सेटअपको लागि तपाईँ त्यहाँ जानुभएको थियो। तपाईँको अब के अरे पेन्सन चाहिँ कति सालमा जानु? म 90मा रिटायर भयो। 90को रिटायर भएर चाहिँ कता बस्नु? म रिटायर भएर धेरै बसेन, 1-2 महिनामा म यता आइहालेँ। ओके। 90मा तपाईँ रिटायर हुनुभयो र नेपाल जानुभयो। सिक्लेस जानुभयो कि काठमाडौँ पोखरा? कता? पोखरा त हुने नै भयो। म अब त्यतिखेर मैले काठमाडौँ घर बनाइसकेको थियो। काठमाडौँमा 1-2 महिना बस्यो। 1-2 महिना बसेर फेरि यतै वापस आइयो। तपाईँको रिटायर चाहिँ काठमाडौँमा भयो होइन त? हजुर। अलराइट। त्यस पछाडि मामा तपाईँ पेन्सन जानुभयो 1990मा। हजुर। 19मा गए पछाडि फेरि ब्याक टु सेकेन्ड क्यारियरको लागि फेरि म हङकङमा आइपुगेँ। हङकङ आउनुभयो। त्यस्तै बेला त हङकङमा कुन उसमा आउनु भयो त? किनभने त्यति बेला त इम्पोर्टेड लेबरमा आउनुभयो कि? मलाई चाहिँ हाम्रो यो
क्वालिफिकेसन हुनको स्किल लेबर स्किल लेबरको कारणले हाम्रो चाहिँ एउटा यहाँको एउटा कम्पनीले स्पोन्सर गरेको थियो। मैले त्यहाँ इलेक्ट्रिकल इन्जिनियरमा काम गरेँ सुरुमा त्यहाँ झन्डै 1 साल गऱ्यो। त्यसको बादमा मैले गोल्ड कोस्टमा के अरे त्यो अहिले यट क्लब र मरिना क्लब बनाउन त्यहाँ चिफ इन्जिनियर काम गऱ्यो। त्यसको बादमा त्यहाँ बनाउँदा फेरि चिङमा ब्रिज आयो 94 सालतिर। 94देखि चिङमा ब्रिजमा काम गऱ्यो। त्यहाँ चाहिँ म हाइवेको डिपार्टमेन्टको तर्फबाट त्यहाँ सिनियर इन्सपेक्टर भएर काम गऱ्यो। त्यहाँको इलेक्ट्रिकलहरू हेर्थ्यो भनौँ न चिङमा ब्रिजमा चाहिँ। अनि त्यतिखेर चाहिँ हाम्रो नेपालबाट हाम्रो इन्जिनियरको केटाहरू पुल लाउने हाम्रो इन्जिनियरको केटाहरू धेरै आउनुभएको थियो। भनेपछि तपाईँ त नेपाल त कति बस्नुभयो त? अनि पेन्सन 90मा जानुभयो, फेरि कति 1-2-4 महिना बस्नु? 2-4 महिना धेरै बसेन जो यतै आइहाल्यो। सपरिवार आउनुभयो कि तपाईँ मात्रै आयो? 91मा आयो। त्यहाँबाट 92मा चाहिँ वाइफहरू आयो। 92मा माइजूहरू आउनुभयो अनि हाम्रो दिदी बहिनीहरू पनि आउनुभयो कि? हजुर 92बाट। भनेपछि त्यति बेला चाहिँ किन मैले अघि इम्पोर्टेड स्किल लेबरको कुरो गरेँ नि, त्यति बेला चाहिँ हङकङमा इम्पोर्टेड स्किल लेबरहरू पनि आउँथ्यो क्या। अहिले त त्यो छैन। फेरि स्किल लेबरहरू पनि हाइली एजुकेटेड हाइली स्किल्डहरू चाहिँ अझै पनि ल्याउँदो रहेछ होइन। किनभने 1-2 जना चाहिँ मैले पनि देखेको छु। तर कम्पनीले स्पोन्सर गर्यो भने उनीहरूले प्रायः रिजेक्ट गर्दैन। तर उनीहरूले यो ल्याउनुभन्दा पहिले तिमीले साउथ चाइना मणिपुरमा एडभर्टाइज गरेन, यहाँ मान्छे पाएन र एक्जोस्ट भयो भने बल्ल ल्याउनु पाउँछ भने त्यो सिभी अनुसार चाहिँ हुनु पऱ्यो होइन। ओके, त्यस पछाडि तपाईँ चिङमा ब्रिज 94मा त्यहाँ जोइन हुनुभयो? हजुर। त्यहाँबाट चिङमा ब्रिज सकेपछि तपाईँको फेरि तिङगाउ ब्रिज सुरु हुँदै तिङगाउ ब्रिजमा त्यही हाइवेकै तर्फबाट सरी त्यो हाइवेको तर्फ चाहिँ हङकङ गभर्मेन्टको हाइवेको तर्फबाट होइन? इम्प्लोइमेन्ट नै हाइवेको डिपार्टमेन्टले गर्थ्यो हामीलाई। अनि गभर्मेन्टको रेटमा हामीलाई स्यालेरी राम्रै दिन्थ्यो, हाउसिङ दिन्थ्यो। हजुर। त्यस पछाडि सिभिल लाइफ पनि सुरु भयो हङकङमा। पहिले आर्मी लाइफ भयो, त्यस पछाडि सिभिल लाइफ। के फरक पाउनु भयो आर्मी लाइफ र सिभिल लाइफ सुरु गर्दाखेरि चाहिँ? अब आर्मी लाइफमा चाहिँ अब तपाईँको सबै चिज सरकारले गरिदिएको हुन्छ। एकोमोडेसन सबै मिलाउँछ। अब साह्रै अब बेलामा बाहिरतिर नि जान पाइहाल्छ। तर अब सिभिल लाइफमा चाहिँ सबै चिज आफैले ब्याउनु पऱ्यो, गर्दाखेरि अलि फरकै छ यो फरकै छ। त्यस पछाडि तिङगाउमा जोड्नुभयो अनि त्यस पछाडि हङकङै बस्नु थाल्नुभयो? हजुर। त्यहाँबाट तिङगाउमा सकेपछि फेरि 2000 कति सालतिर यता वेस्ट रेल सुरु भयो। वेस्ट रेल, हजुर। वेस्ट रेल सुरु गर्दाखेरि मैले फेरि उहाँ सिउहोङ र सिउहोङ र चुनमुन स्टेसन चाहिँ हामीले बनाएको। त्यही कन्सल्टेन्टको थ्रुबाट, त्यतिखेर कन्सल्टेन्टको थ्रुबाट त्यहाँ गएर काम गऱ्यो भनौँ न। वेस्ट रेलमा गऱ्यो। वेस्ट रेलमा गर्नु। हजुर। यस लाउरेहरू चाहिँ के अरे त्यति पढे लेखेका हुँदैनन् भने पनि तपाईँले चाहिँ आफ्नो एउटा ट्रेड राम्रो पक्रिनु भएकोले जहिले पनि राम्रै भयो। हजुर। के सम्झिनुहुन्छ? हजुर, त्यो पक्का हो। ट्रेड अब आफूले सबै चिज जान्नु जरुरी छैन। एउटा ट्रेड पक्रेर तपाईँहरूले अहिलेको यहाँको हाम्रो कन्स्ट्रक्सन साइडमा काम गर्ने बाबाहरूले पनि हेरौँ न। अब त्यो पक्रेर लाइन त्यसै त्यही लाइनमा माथि पुग्नु सक्छ। जस लाउरेहरूलाई एउटा न एउटा स्किल चाहिँ ब्रिटिसले दिएकै हुन्छ है, यो यसमा चाहिँ तिमी गर है भनेर चाहिँ। हाम्रो इन्जिनियरकोहरूलाई चाहिँ म विशेष गरी इन्जिनियरकोहरूले चाहिँ एउटा ट्रेड गऱ्यो भने त्यसमा चाहिँ फ्युचरमा पछि सिभिल भए पनि अलिअलि काम लाग्छ भन्ने। अब जस स्किल। अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ मामा यो हङकङमा चाहिँ? म कामतिनमा बस्छु। पहिलेबाटै कामतिन? म पहिल्यैदेखि नै त्यही एउटै घरमा बस्छु, त्यहीँ बस्छु। अनि त्यही सजिलो लाग्छ। अहिले छोरीहरू? छोरी 2टा छोरी छ। यहीँ हुनुहुन्छ? माइजू पनि? रिटायर्ड लाइफ त झन्डै हङकङमै बित्ला जस्तो भयो। हजुर। अलराइट। उहाँको अर्को पक्ष भनेको उहाँ चाहिँ तमु टेहुलको संस्थापक अध्यक्ष पनि होइन? तपाईँ टोह्युल हङकङको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सामाजिक
बाटोलाई हेर्ने हो भने यो कति सालमा स्थापना गर्नुभयो? यो 1998मा 1998मा सुरु गरेको हाम्रो टमोटो युला। अब त्यतिखेर इस्टाब्लिस गरेको हामीले हो। अब त्यतिखेरको जमानामा अब मिटिङ हुने ठाउँहरू पनि थिएन। अब गोल्ड कोस्टतिर गएर बिचतिर यसो मिटिङ गरेर सानो सानो बिबीकी स्पोर्टतिर गरेर त्यहीँबाट सुरु गरेको। अनि मैले त्यहाँ धन्नै दुई टर्म चलाएँ भनौँ, 4 वर्ष चलाएँ। पछि चाहिँ मैले मानबहादुर साहब, क्याप्टेन मानबहादुर साहबलाई ह्यान्डओभर गरेँ। के कुरोले चाहिँ तपाईँलाई क्लिक गरेर चाहिँ यो संस्था पनि स्थापना गर्नुपर्छ भन्ने लाग्यो? अनि अब त्यतिखेर हाम्रो नेपालीको समस्या धेरै थियो। अब मेरै छोरीको लागि कुरा गरौँ, स्कुल भनेको यिनीहरूले बाहिरको यहाँको चिनाले त्यो स्कुल उनीहरू नन चाइनिजलाई लिँदै नलिने यिनीहरू गर्दाखेरि हामीले चाहिँ मेरो कान्छी छोरी चाहिँ स्कुल जानुको लागि बिहान 2 घन्टा बेलुका 2 घन्टा ट्राभलिङ गर्नुपर्छ। त्यतिखेर हामी कामती नै बस्यौँ। त्यति बेला वेस्ट रेल थिएन। बिहानै 51 नम्बर चढेर चुनवन आयो, चुनवन आएर रेलमा उहाँ कोलम्बियासम्म त्यस्तो गर्ने थियो स्कुल। उहाँ हिपो त्यो डेली स्कुलले उनीहरूले लियो, उनीहरूले लिएर मेरो कान्छी छोरीले त्यहाँ एजुकेसन गर्यो भनौँ न। अनि त्यो भएर हामीले त्यो सुरुमा हाम्रो त्यो के अरे टमोटोको युलोबाट हामीले चाहिँ गभर्मेन्टमा धेरै प्रेस गर्यो, लो हामीलाई चाहिँ नानीहरूलाई स्कुलको जग्गा चाहियो, अनि लिनै मान्दैन, अनि उनीहरूको फ्युचरै छैन, लिए पनि युनिभर्सिटी पाउँदैन भन्ने कुराहरू हामीले धेरै गरेको। युनिभर्सिटी त लिने कुरै थिएन। अनि उनीहरूले त्यो उनीहरू स्कुल प्राइमेरी क्षेत्र नलिने त्यस्तो समस्या थियो क्या। त्यसले गर्दाखेरि हामीले एजुकेसन डिपार्टमेन्टसँग धेरै कुराहरू चलायो र अहिले चाहिँ अलि राम्रो इम्प्रुभ भएको छ, धेरै राम्रो भएको छ। यही कुराहरूले सामाजिक समस्याहरूले गर्दाखेरि तपाईँले चाहिँ यो स्थापना गर्नुभयो। त्यति बेला फेरि करिब नेपाली समाजमा संस्था स्थापना गर्ने पनि होड चलिरहेको थियो होइन सबैले। कस्तो अनुभव रह्यो तपाईँको 4 वर्ष यो टमोटो युलामा रहँदाखेरिको? तम्मुहरूको सहयोग कतिको पाउनुभयो? जो बेसरी राम्रो लाग्यो। अब मेन कुरा हामीलाई यो त संस्थातिर चाहिँ राजनीति नलाइदियो भने हुन्थ्यो। अब त्यो नलाउँ भन्दा पनि आइहाल्छ, थोरै मिसिहाल्छ। त्यो अलिअलि राजनीतिबाट चाहिँ अलिअलि समस्या छ। नत्र अब लो म तम्मु हो, गुरुङ हो, हाम्रो संस्थाको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने मान्छेहरू धेरै छ। त्यो तपाईँ सल्लाहकार हुनुहुन्छ अहिले कस्तो छ, चलिरहेछ? राम्रै छ, अहिले राम्रै चलिरहेछ। हाम्रो विजयले राम्रै गर्नुहुँदैछ, विजय गुरुङ युवा पनि हुनुहुन्छ होइन। अब उहाँको टर्म पनि अब सक्न आँटेछ। अब सेप्टेम्बरको 5मा अधिवेशन हुँदैछ भनौँ। कस्तो लाग्छ तपाईँले यो 96मा स्थापना गरे 98मा स्थापना गरेको संस्था अहिलेसम्म चलिरहँदाखेरि कस्तो महसुस? एकदम गौरव लाग्छ। 23 वर्ष हुनु लाग्यो। हजुर, 23 वर्ष हुन आँट्यो। आफूले स्थापना गरेको संस्था होइन, 23 वर्ष लागिरहेछ। क्यारियर पनि त्यतिकै तपाईँको पनि चलिरहेछ। हजुर, जस खुसी हुनुहुन्छ यो संस्था स्थापना? संस्थाले के गरोस् जस्तो चाहिँ लाग्छ तपाईँलाई? अब अहिलेको हाम्रो के अरे नेपाली संस्थाहरू अबले चाहिँ अब मेन कुरा चाहिँ अब गभर्मेन्टले नै ढकढकाउने हो नि त। हाम्रो समस्या के छ, तिनीहरू नै ढकढकाउने। सङ्घ संस्थाहरूले चाहिँ अब जति सक्दो अब पोलिटिकल नलगाएर जति सक्दो हाम्रो नानीहरूलाई के फेर छ, हाम्रो कम्युनिटीलाई के पुगेको छैन त्यो चाहिँ ढकढकाउन सक्नु पऱ्यो अहिलेको हुनेवाला लिडरहरूले। त्यही भन्न चाहन्छु। अहिलेको अब करियर के कुरा, अब त अहिले के गर्दै हुनुहुन्छ त? तपाईँ त रिटायर्ड लाइफ हो कि के? जो अहिले चाहिँ रिटायर्ड लाइफ हो। अनि मैले अब यो 2000बाट त्यो मिलेनियमबाट चाहिँ 2000बाट चाहिँ मैले चाहिँ अब यो डेटा सेन्टरपट्टि एकदम यो कामहरू गर्दै आएको छु। डेटा सेन्टर भन्नाले अब जुन चाहिँ हाम्रो यो सबै के अरे मिडियालाई चाहिने यो डेटा सेन्टर हुन्छ।
त्यो डेटा सेन्टरमा चाहिँ डेटा सेन्टरमा डाटाको लागि डेटाहरूको लागि हामीले डेटा सेन्टरहरू धेरै काम गऱ्यौँ। वहाँ चङ्कौनमा थुप्रो छ। हङकङको गभर्मेन्टले त्यस्तो प्रकारले डेटा सेन्टर बनाउने एरिया तोकिदिएपछि त्यहाँ तपाईँको यो जापानिज कम्पनी आएर त्यहाँ डेटा सेन्टर सेटअप गरेको छ। के अरे अमेरिका के अरे गुगल आएर गरेको छ। तिनी यस्तो खाले डेटा सेन्टरहरू सेटअप गर्नु सक्यो भने पैसा त आउँछ नि त। अनि त्यो डेटा सेन्टरमा धेरै काम गर्नुको कारणले मैले त्यो डेटा सेन्टरपट्टि एउटा टेस्टिङ एन्ड कमिसनिङमा मेरो स्पेसलाइज सब्जेक्ट हो। त्यस सम्बन्धी पनि एउटा किताब लेखेको छु। यो किताब यो त होइन? हजुर, यो किताब यही हो। अनि यो किताबको टाइटल छ प्र्याक्टिकल गाइड टु टेस्टिङ एन्ड कमिसनिङ अफ मेकानिकल, इलेक्ट्रिकल एन्ड प्लम्बिङ इन्स्टलेसन भनेर लेखेको छ। यसको सम्बन्ध मैले यो नेपालमा गएर ओपनिङ गरेको हो। अनि नेपालमा पनि मैले गएर पोखरामा पनि युनिभर्सिटीमा एउटा सेमिनार गऱ्यो, टक गऱ्यो यो किताबको बारेमा। अनि उनीहरूलाई त अब सामानहरू देख्दैन के अरे त्यो अब त्यो ओभरहेड प्रोजेक्टरमा हेर्दाखेरि झिलिमिली हुन्छ। तर यो फ्युचरमा चाहिँ यो एकदम यो डेटा सेन्टरपट्टि तपाईँहरू टेस्टिङ कमिसनिङपट्टि लाग्यो भने काम चाहिँ अलिकति सजिलै पाउन सकिन्छ। किनभने हाम्रो इन्जिनियरहरू, इलेक्ट्रिकल इन्जिनियर, मेकानिकल इन्जिनियर बाबुहरू जो हुनुहुन्छ, तपाईँहरूले अब फ्युचरमा युनिभर्सिटी सकेपछि तपाईँले कि त डिजाइनपट्टि काम गर्ने हो, कि त इन्सुलेसनपट्टि काम गर्ने हो, कि त के अरे टेस्टिङ एन्ड कमिसनिङ। यो टेस्टिङ एन्ड कमिसनिङको लागि चाहिँ यो बुक एकदम जो सबै सब्जेक्टहरू कभर गरेको छ। तपाईँहरूलाई कसरी अपरेट गर्छ भन्नको लागि यो किन्नुको लागि म उ गर्न चाहन्छु। त्यो चाहिँ सिङ्गापुरमा प्रिन्ट गरेको। यो चाहिँ अनलाइन मात्रै पाइन्छ कि? अनलाइन पनि पाइन्छ। अनलाइन पाइन्छ। नेपाली भर्सन चाहिँ छैन। नेपाली भर्सन चाहिँ छैन। नेपाली दोकानतिर पाउँछ के छ? अहिले मैले हङकङमा गरेको छैन। यो सिङ्गापुरमा अब यो प्याट्रिजले उ गरेको हो। अनि सेल्स र उनीहरूले गर्छ। अनि यो चाहिँ अब मैले किन लेखौँ भने अब आफूले जानेको कुराहरू चाहिँ एउटा चिजमा लेखिराख्यो भने पछिको जेनेरेसनलाई काम लाग्छ भनेर मैले यो गरेको छु। ठिकै छ। कुनै एउटा एपिसोडमा तपाईँको यसको बारेमा एउटा छुट्टै टपिक बनाएर कुरा गरौँ ल। अब हामी करिब अन्त्यमै छौँ। अनि के छ, तपाईँ अब सबै गोर्खा भेटरनहरू चाहिँ युके लाग्दैछन्, तपाईँको चाहिँ के छ प्लान? म मैले पहिले भिजा त पाएको हो। मैले 2006 सालमा सुरु जम्मा सबै युके जान आँट्यो। 6 सालमा गएर मैले 2-3 पालि चाहिँ 2 सालमा इन आउट गरेर गऱ्यो। पछि चाहिँ खोइ उनीहरूले अलिकति खोइ तिमीलाई यहाँ सर्नु भनेर तिमीलाई के अरे भिसा दिएको, यहाँ सेटल हुनु भनेर अहिलेसम्म किन भिजा गर्दैन भन्ने मलाई त भनेन। तर त्यस्तो कुराहरू धेरै आएपछि बरु मैले चाहिँ बरु नगएर 2 सालमा अब 1-2 लाख पैसा त्यतिकै खर्च हुन्छ भनेर म अहिले चाहिँ स्टप गरेको छु। भनेपछि तपाईँ जानुहुन्न? म सायद युके अहिले हालैको सिचुएसनमा जान्न होला। म अझै 1-2 साल चाहिँ अब यो पार्ट टाइम मेरो अहिले कम्पनी एउटा डेटा सेन्टर टेस्टिङ एन्ड कमिसनिङ कन्सल्टेन्सी भन्ने एउटा कम्पनी छ। त्यसमा चाहिँ अब कामहरू पायो भने बेलामा पार्ट टाइममा काम गर्छु। अहिले 1-2 सालमा अझै हङकङ बस्नुहुन्छ। नेपाल जाने चाहिँ के छ? सायद 5 सालपछि चाहिँ प्लान इन फ्युचरको एउटा चाहिँ फ्युचरको प्लानिङ चाहिँ छ। अब हामी करिबै अन्तिममै आइपुगिसकेका छौँ करिब होइन। तपाईँको हबिजहरू के रह्यो? तपाईँको ब्रिटिस आर्मी हबिजहरू हुन्छ नि मान्छे, रुचिहरू केमा रुचि राख्नुहुन्थ्यो तपाईँ? अब हबीहरू मैले पहिले आर्मीमा हुँदाखेरि टेनिस खेल्थ्यो। टेनिस खेल्थ्यो, त्यो लङ टेनिस खेल्थ्यो। अनि स्क्वास पनि खेल्छु। तर अहिलेको उमेरमा चाहिँ स्क्वास चाहिँ अहिले फास्ट लाग्छ। टेनिस चाहिँ कोही बेला खेल्छु। अरू हबीहरू अब ब्याडमिन्टन पनि खेल्नु मन लाग्छ। ब्याडमिन्टन खेल्छु। अरू हबी त
गेम्समा त त्यति होला स्विमिङ पनि मनपर्छ अब मलाई स्विमिङ पनि एकदम फिजिकलको लागि राम्रो हो स्विमिङ गर्छु कोही कोही बेला तर अहिलेको यो सार लगाएपछि अब अलिकति खतरा लाग्यो यो अहिले कोभिडले एकचोटि सार्सले धोका दियो होइन अहिले कोभिड अनि अहिले ल अब मामा आइदिनु भयो धेरै धेरै धन्यवाद अहिले छ्यामा को हुन्छ छ्यामाहरूसँगै बस्नुहुन्छ ज्यू छ्यामा दुईवटा छोरी यहीँ हङकङमा हामीसँगै छ अब यो हाम्रो च्यानल चाहिँ अब इन्टरनेटको माध्यमबाट देश विदेशमा जान्छ होइन तपाईँहरूको भुपू गोर्खाहरूलाई या आफ्नो परिवारलाई आफ्नो तमु साथीहरू सम्पूर्ण नेपालीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँको के छ सन्देश छ भने कृपया भनिदिनुहोस् न तपाईँ अब भुपू रिटायर मान्छे अहिले वर्ल्ड वाइड नै जहीँ त्यहीँ बसिरहेको छ अनि अहिले युकेमा हाम्रो सत्याग्रह टिमले चाहिँ पेन्सन इक्वल राइटको लागि फाइट गर्दैछ उहाँहरूको काम सफलता होस् अब जहाँ जहाँ बसे पनि मान्छेलाई जहाँ बस्यो त्यहीँ राम्रो लाग्ने रहेछ अनि युके पनि बसियो तर मलाई चाहिँ हङकङ चाहिँ अलि हङकङ नै राम्रो लाग्यो यहीँ सेटल भएको छ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ राम्रोसँग बस्नुहोस् अनि आफ्नो भविष्यहरू राम्रो बनाउँदै जानुहोस् भन्न चाहन्छु हस् मामा आइदिनु भयो हाम्रो कार्यक्रममा यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद नमस्कार हवस् त कृष्णजी अनि एवाइएस क्रिएटिभलाई अब तपाईँहरूको यो भर्खरै च्यानल सुरु हुँदैछ त्यसमा तपाईँहरूको सफलता होस् अब भ्यू दिने पछि भ्यू बढ्दै जाओस् त्यही आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्नु छ थ्याङ्क यू